कामदारलाई हेलमेट दिएछ, ज्याकेट लगाइदिएछ, बुट लगाइदिएछ, यो गर्मीमा पनि हातमा काम गर्ने औचार चाहिँ बेल्चा दिएछ, अनि काम के लगाएछ भन्दा मकै गोड्न। काम चाहिँ त्यस पछाडि मकै गोड्ने बाहेक के गर्नुभएछ? झाडु खेल्ने, सडकका गाई धपाउने, सडकको नालीको रहेको हिलो बाटोमा फाल्ने, खोल्साका झाडी फाड्ने, स्कुलका आँगन बढार्ने, र सँगसँगै कतिजनाको समूहमा गर्नुभयो भन्दा एउटा गाई पक्रिन 10 जना, नालीको माटो सफा गर्नका लागि 125 जना। यस्तो तरिकाले यो बजेटको यो रकमको दुरुपयोग भएको म प्रतिपक्षले भनेका कारणले होइन होला, आम नेपाली जनताले कुरी कुरी गरिराखेका छन्।